खोला जाने नेपाली जाने के अरे यही काठमाडौँमा भित्रे नेपाल भूमिलाई ढोइदिँदै सिमानाबाट यता आए महिना 5,000 विधवा भत्ता दिन्छु भनेर भन्थ्यो। ओली सरकारले बिर्सेछ। अब चुनाव फेरि आउँदाखेरिमा ओली बाटोलाई नि हो कि त्यसलाई कायम गरेर उयो थाहै हुने हो मलाई थाहा छैन। अहिले त्यो 3,000 भत्ता पाइराखेको छ। अहिलेसम्म अब भोलि के गर्छ थाहा छैन। न झिक्दिने हो माक्स प्राय किन गर्नु भएन? त्यो त सास फेर्न गाह्रो भयो सर। हजुरको शुभ नाम? राधाकृष्ण पाण्डे। राधाकृष्ण पाण्डे, कहाँको गाडी हो सर यो? खासमा कहाँसम्म पुग्नु? यो चतुराले बजार। राज बजार पुग्नु। सामान के ल्याउनु भयो तपाईँ? खाद्यान्न मात्र ल्याउनु भएको छ कि अरू? खाद्यान्न र अलिकति रड। सबभन्दा ठुलो कुरो यो लकडाउनको बेलामा चाहिँ अब खानेकुरो समस्या हो कि रे। तर मैले खानेकुरो मैले कतै राजसाथ यताउति मैले केही पनि ल्याएको हुन्छ। व्यक्तिगत रूपमा चाहिँ लकडाउनबाट चाहिँ म असाध्यै खुसी भएको एकजना मान्छे हो। लकडाउन नभए म चाहिँ गाउँमा यसरी आएर बस्दैन थिएँ। सम्भवतः यो लकडाउनकै कारणले पहिलोचोटि लगभग 3 महिना हुनलाई म आफ्नो गाउँमा छु। मेरो बाल्यकालको जसरी मैले जीवन बिताउन पाइरहेको छु यो चाहिँ सबभन्दा ठुलो कुरा हो। कोरोनालाई धन्यवाद भन्नुपर्छ। कोरोना नभए भए यसरी आएर बस्नु पाइने थियो। काठमाडौँमा दौडा दौडै गर्नुपर्थ्यो, कता कता जानुपर्थ्यो। अब लकडाउन चाहिँ यो सरकारले गरेको हुनाले सरकारले खोल्ने कुरा हो। हाम्रो आवाजले उसलाई त्यो मतलब एकजनाको कुराले खोल्ने कुरा नि हुँदैन, ऊ गर्ने कुरा नि हुँदैन। कसरी माथि उठाउने भनेर एउटा उन्नत तरिकाले ट्र्याक्टर भयो, औजार सामग्री भयो, मल बिउमा राहत भयो, बाली बिमा भयो लगायतका जो विपन्न छन्, जो तल परेका मान्छे छन् तिनीहरूलाई माथि उठाउनु नै हाम्रो एउटा पहिलो प्राथमिकता हुनेछ। त्यसमा सम्पूर्ण आम ओडावासीको राय सल्लाह बमोजिम आगामी बजेटमा राहतका प्याकेज COVID-19 असर परेकोले त्यसलाई उत्थान गर्नको लागि केही नयाँ भिजनका साथ हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ। किसानले चाहिँ त्यही लकडाउनकै कारणले चाहिँ बिउ बिजनहरू नपाएको कारणले अन्य विभिन्न कारणहरूले यहाँ धेरै समस्याहरू छन्। यहाँको किसानहरूको मुख्य आय स्रोत भनेको यहाँको दुध बेच्ने, तरकारीहरू बेच्ने। आज तरकारीहरू चाहिँ सबैभन्दा ठुलो किसानहरूको समस्या, केही असहाय र केही त्यसै समस्या भएको सीमित व्यक्तिहरूलाई नगरपालिकाले नि सिलेक्सन गरेर जसको चुलै बलेको छैन त्यसलाई चुलो बाल्नेसम्मको इन्भाइरोमेन्ट बनाएको छ भन्ने सूचना हामीले पाएका छौँ। अब हामीले ओडालाई चाहिँ नाम टिपाउँदै जाँदाखेरि 56 घर परिवारलाई चाहिँ हामीले रात वितरण गऱ्यौँ पहिलो चरणमा। अनि फेरि त्योभन्दा बाहेक त्यो बाँड्ने दिन फेरि अरू पनि आउनु भएर हामीले आवश्यक हो भनेर उहाँहरूले माग राख्नुभएछ। अनि फेरि पछि लटमा 20 चाहिँ हामीले नाम। नमस्ते, मेरो नाम हो सुजना पौडेल। तपाईँहरू हेर्दै हुनुहुन्छ मिराकल डिजिटल क्रिएसन। हजुरहरूले यस च्यानलमा सधैँ नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु। आदरणीय दर्शकवृन्दहरू, आज चाहिँ हामी बेलकोटगढी नगरपालिका वडा नम्बर 11 सदस्य शङ्कर गजुरेल सरबाट आइपुगेका छौँ। सर स्वागत छ तपाईँ। धन्यवाद भाइ। सर यो लकडाउन भएपछि यस बेलकोटगढी नगरपालिका वडा नम्बर 11 कस्ता कस्ता समस्याहरू आए, जनजीवनमा कस्तो प्रभाव पर्यो र त्यो प्रभावहरूलाई समाधान गर्नको लागि, ती समस्याहरूलाई समाधान गर्नको लागि तपाईँहरूले के गर्नुभयो र लकडाउनको लागि चाहिँ क्वारेन्टाइनहरूको व्यवस्थापन कसरी गर्नुभयो त्यसलाई चाहिँ हजुरले एकचोटि समग्रमा हामीलाई भनिदिनुहोस् न। धन्यवाद भाइ। सर्वप्रथम त COVID-19 को बारेमा, समस्याको बारेको बाटै सुरुवात गरौँ। यसले समस्या त भाइलाई नै अवगतै छ, धेरै परेको छ, जनजीवनलाई पुरै आक्रान्त गरेको छ। मान्छे त्रासमा छन्। यहाँ चाहिँ मान्छे समाजमा बाहिर निस्किन सकेका छैनन्। आफ्ना जनजीवनका खेतीपातीका काम बाहेक मान्छे टोल समाजमा बाहिर निस्किन पनि त्रसित भएका छन्। काठमाडौँदेखि आउने, इन्डियादेखि आउने लगायतका भाइ बहिनीहरू छन् जसरी आइरहेका छन्। त्यसले गर्दा पनि अझ त्रास भइरहेको छ। त्यस्तै गरी क्वारेन्टाइनको विषयमा श्री पञ्चकन्या उच्च माध्यमिक विद्यालयमा हामीले एउटा व्यवस्थापन गरेका छौँ। त्यसमा चाहिँ अहिले हामी 6 इन्डियाबाट आएका भाइहरूलाई राखेका छौँ। त्यहाँ सम्भवतः हाम्रो बुझाइ
मा आएसम्म पूर्ण रूपले व्यवस्थित पानी टॉयलेट देखि लिएर उनीहरुलाई बस्ने खानाको लागि सबै प्रबन्ध मिलाइएको छ। साथै अब यसबाट परेका समस्याहरु चाहिँ धेरै छन्, जस्तै खेती लाउने सिजन भयो, मलको अभाव छ, भाइहरुलाई पनि अवगतै छ। त्यस्तै गरी आफ्ना दैनिकीहरु चलाउनलाई चाहिने अत्यावश्यक सामानहरुको पनि जुटाउनलाई अभाव भएको छ। दैनिकीमा चाहिने उपभोग्य सामानहरुको मूल्य वृद्धि भएको छ, हैन, हर सामानहरुको मूल्य बढेको छैन भन्दा भन्दै पनि आकान्त रूपले चामलको भावमा पनि त्यतिकै वृद्धि भएको छ। अन्य तेल देखि लिएर जीरा सम्पूर्ण सामानहरुको मूल्य वृद्धि भएको छ, यसले गर्दा पूर्ण रूपले आम जनमानसलाई यसले असर पारेको छ। त्यसको अलावा अझ बाँचिन्छ कि मरिन्छ भन्ने अर्को एउटा झन् ठुलो पीडा थपिराखेकै छ। अब हजुरहरूले ओडाबाट चाहिँ अब यस क्षेत्रको चाहिँ आर्थिक उन्नति गर्नको लागि, किनकि सबै लकडाउन पछि चाहिँ खेतीपाती गर्नलाई पनि अरू विभिन्न कामहरूमा पनि असर परेकाले अब दुध डेरी सञ्चालन हुन सकेको छैन हामीले देखिरहेका छौँ। अब त्यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउनुहुन्छ, के चाहिँ अबको प्लानिङहरू के गर्नुभएको छ, वडाबाट वडाको मिटिङ भएको होला, अब चाहिँ कसरी अगाडि बढ्ने, के गर्ने, अब लकडाउन सधैँभरि राखिरहने हो कि अब केही खुकुलो बनाएर चाहिँ कामहरू सञ्चालन गरेर दुधहरू लाने हो कि के छ सर? अब हजुरहरूको फ्युचर प्लानिङ चाहिँ अबको लागि चाहिँ यस्तो छ। अब नेपाल सरकारले पनि एउटा हिजो मात्रै एउटा लकडाउनलाई केही खुकुलो बनाउने, उद्योग धन्दाहरू चल्न दिने, अत्यावश्यक त अटोमेटिकको चलिरहेकै थिए, त्यसमा पनि केही मोडालिटीहरू तयार गरिएको छ। त्यो मोडालिटी अन्तर्गतले अब दुध व्यवसाय पनि एक हिसाबले दुध बन्दै चाहिँ भएको होइन, त्रासको कारणले जनजीवनलाई केही असर पर्न सक्छ, रोगहरू भित्रिन सक्छ भन्ने हिसाबले दुध बन्द गरिएको हो। र जुन दुध हामीले यहाँबाट लगेर काठमाडौँमा युज गरिन्थ्यो त्यहाँ पनि जनशक्तिको अभाव, पसल खोल्न नपाउने अभावका कारणले गर्दा दुध बन्द भएको हो। त्यो एकदम हामीलाई पनि दुःख लागेको छ, किसानमाथि परेको मर्का देख्दाखेरि हामी एकदम गम्भीर रूपले सोचेका छौँ र तुरुन्तै 1 गतेदेखिबाट दुध सञ्चालन गर्ने विषयमा प्रारम्भिक छलफल भइरहेको छ। दुध जिम्मेवारी दुध लिने साथीहरूसित पनि कोअर्डिनेट भइरहेको छ, 1 गतेबाट सम्भवतः दुध सुचारु हुन्छ। र यो कोभिडकै विषयमा वडाले के गर्यो भन्ने विषयमा चाहिँ एक चरणमा हामी त्यो विषयमा विपद व्यवस्थापन समिति भनेर एउटा वडामा गठन भएको छ। त्यो विपद व्यवस्थापन समितिले प्रत्येक टोल टोल गाउँ गाउँमा प्रचार प्रसार गरी सम्पूर्ण घरमा बस्नुहोस्, तपाईँहरूलाई परेका मर्का के छन्, वडाले गर्नुपर्ने के छ भनेर दुई चरणको राहत, एउटा अति विपन्न परिवार र राज्यको नामसंसार अति विपन्न परिवार सङ्कटमा परेका ज्यालादारी मजदुरहरूका लागि हामीले राहत पनि वितरण गरेका छौँ। पहिलो चरणमा 61 जनालाई राहत वितरण गरिएको थियो भने दोस्रो चरणमा हामीले 20 जनालाई गरी लगभग 81 जनालाई बेलकोटगढी 11 मा 81 जनालाई राहतको प्याकेज वितरण गरिएको छ। त्यस्तै गरी अझ पनि त्यस्ता मान्छे कोही छन्, लकडाउन लम्बिएको क्रममा अझ पनि त्यस्तो अप्ठ्यारो परेको कोही छन् भने अझ पनि हामीले राहतको लागि पहल गरिरहेका छौँ। र अझै कोही भाइहरूको नजरमा कोही हाम्रो समाजमा कोही मान्छे खानै नपाएर मर्ने स्थितिमा छ भने वडालाई जानकारी पाऊँ, त्यो हामीले एउटा डोनर हामीबाट 2-4 सय 2-4 हजार उठाएर भने पनि त्यस्तोलाई हामीले उद्धार गर्नुपर्छ। बेलकोटगढी 11 को इज्जत जुन एउटा भोकै मान्छे मऱ्यो भन्ने सन्देश चाहिँ नदिनको लागि हामी एकदम जागरुक भएर लागेका छौँ। त्यस्तै गरी टोल टोलमा गएर भएका मान्छेमा केही समस्या पऱ्यो कि औषधि सम्बन्धी केही समस्या पऱ्यो कि भनेर हामीले हेल्प पोस्ट इन्चार्ज सहितको टोलीले एउटा बेलकोटगढी 11 भरि टोल टोलमा मजुवा कसरी टोल साबिक 8 नम्बर डेरी टोल साबिक 6 नम्बर कालिका आधारभूत विद्यालय लगायतका सम्पूर्ण टोल टोलमा गई तिनीहरूलाई चाहिँ हामीले समाजमा तपाईँहरूलाई के छ समस्या, औषधिको समस्या छ कि, मुटु रोगीका औषधिहरू ल्याउनलाई समस्या छ कि, त्यसको लागि हामी हेल्पिङ गर्छौँ। हेल्पोस मार्फत एकजना चाहिँ हेल्पोस मार्फत गएर औषधिहरू उपलब्ध गराउँछौँ भन्ने सम्बन्धको कोअर्डिनेट गरिएको छ। त्यसले गर्दा अब हामीले फ्युचर प्लानिङ अब आउने अबको बजेटमा बेलकोटगढी 11 लाई कृषि क्षेत्रलाई उन्नत
तल्लो लेभलमा रहेका आम जनतालाई कसरी माथि उठाउने भनेर एउटा उन्नत तरिकाले ट्र्याक्टर भयो, औजार सामग्री भयो, मल बिउमा राहत भयो, बाली बिमा भयो लगायतका जो विपन्न छन्, जो तल परेका मान्छे छन् तिनीहरूलाई माथि उठाउनु नै हाम्रो पहिलो प्राथमिकता हुनेछ। त्यसमा सम्पूर्ण आम ओडावासीको राय सल्लाह बमोजिम आगामी बजेटमा राहतका प्याकेज COVID-19 असर परेकोले त्यसलाई उत्थान गर्नको लागि केही नयाँ भिजनका साथ हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ। हस्, समय दिनुभयो हजुरलाई, धेरै धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, हामी बेलकोट गढी नगरपालिका वडा नम्बर 11 वडा सदस्य जयन्ती तामाङजीबाट आइपुगेका छौँ। हजुरलाई स्वागत छ। हुन्छ, धन्यवाद यहाँहरूलाई। अब लकडाउन भएपछि यस वडाका बासिन्दाहरूलाई, आम सर्वसाधारणहरूलाई कस्ता समस्याहरू देखा परेका छन्, कस्ता समस्याहरू आइपरेका छन्, अति आवश्यक चिजहरू उहाँहरूले पाउनु भएको छ कि छैन, खाद्यान्नहरू पाउनु भएको छ कि भएको छैन, मास्क सेनिटाइजरहरूको युजहरू गरेका छन् कि छैनन्, भिडभाड कतिको भएको छ, चलपल कतिको भएको छ, र त्यो सँगसँगै त्यस्ता समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ ओडाबाट चाहिँ कस्ता कामहरू भएका छन्, कस्ता कार्यक्रमहरू ल्याउनु भएको छन्, एकचोटि समग्रमा बताइदिनुहोस् न हामीलाई। अब यसको लागि चाहिँ हामी वडा बेलकोटगढी वडा नम्बर 11 चाहिँ हामीले वडाको व्यवस्थापन समिति गठन गऱ्यौँ र व्यवस्थापन समिति गठन गरेपछि हामीले केही नियमहरू बनाएको थियौँ। अब पसलहरू पनि सीमित टाइममा खोल्ने भनेर टाइम पनि तोकेका थियौँ, त्यसको सूचना गरेर हामीले तोकेका थियौँ। त्यसको लागि चाहिँ उहाँहरूले कार्यान्वयन चाहिँ ठ्याक्कै गर्नु भएन, 2-3 दिन चाहिँ लकडाउनको पालन गर्नुभएको थियो, खोल्नु भएको थिएन। अनि पछि चाहिँ अब यस्तो गाउँमा त्यस्तो भिडभाड चाहिँ अहिले छैन, अब हामीहरूले नि अलि नगर्नुहोस् है भनेर भन्दैछौँ। अब उहाँहरूले नि बुझिरहनु भएको छ र त्यस्तो भिडभाड चाहिँ गरेको छैनन्। अब पसलहरू चाहिँ खोलिरहेको छ, अब अति आवश्यक अब चप्पल जुत्ताहरू नि अब आवश्यकै पर्ने भएर उहाँहरूले अब लाउनै पऱ्यो। गाउँबाट काठमाडौँबाट 1 हप्ताको लागि भनेर धेरै जनताहरू गाउँमा आउनु भएको छ, उहाँहरूको एक जोर लुगा मात्रै लाएर आउनु भएको नि छ। उहाँहरूले कपडासहित चप्पलसहित उहाँहरूले आवश्यकै भएर चाहिँ उहाँहरूको लागि किन्नु पर्ने भनेर उहाँहरू अब आइरहनु भएको छ। अब मैले चाहिँ मेरो चाहिँ सानो यस्तो कस्मेटिक फेन्सी कपडा जस्तो पसल सानो छ, यसको लागि नि म आउँदिनँ भनेर मैले लकडाउन पालन गर्नलाई खोज्दा पनि उहाँहरूले फोन गरी गरी मलाई तपाईँ कतिखेर आउनुहुन्छ पसल भनेर उहाँहरूले नै रिक्वेस्ट गर्नुभयो। अनि मैले आएर खोलेर अनि उहाँहरूले अब यस ओडामा चाहिँ अब आर्थिक स्थितिको कमजोर भएको, किनकि लकडाउनपछि त कामहरू बन्द भए, उनीहरूले आफ्नो दैनिकी जीवन चलाउनुको लागि पनि गाह्रो भयो, त्यस्ता मान्छेहरूलाई चाहिँ निम्न वर्गका मान्छेहरूलाई चाहिँ ओडाले चाहिँ खाद्यान्नहरू सप्लाई गरेको छ कि छैन, उहाँलाई अत्यावश्यक चिजहरू मेडिकलका चिजहरू औषधिहरू पुऱ्याएको छ कि छैन। अब उहाँहरूको लागि औषधि चाहिँ अब हामीले अस्ति वडा समिति बसेर चाहिँ उहाँहरूको माग यहाँ हेल्पोस्टमा पाउने औषधि त अब हाम्रो सरकारले दिने सीमित औषधि छ, अब त्यो बाहेक उहाँहरूले दैनिक खाएर नि दीर्घ रोगीहरूको लागि चाहिँ टिपोर्ट गर्ने भनेर चाहिँ डाक्टर साहबले नै हेल्पोस्टको हाम्रो डाक्टर साहबले नै टिपोर्ट गरेर ल्याउने भन्ने कुरो चाहिँ उहाँले गर्नुभएको छ। अब त्यो कतिको ल्याउनु भयो कि भएन त्यो चाहिँ जानकारी मलाई थाहा छैन। अनि अब हामीले अति आवश्यक भन्दा नि हाम्रो रात भनेको थोरै सीमित मात्रै छ। अब हाम्रो बेलकोटगढी नगरपालिकाले चाहिँ पहिलो चरणमा तपाईँहरूले धेरै नगर्नु 10-15 घर धुरी मात्रै भनेर उहाँहरूले भन्नुभएको थियो र अब हामीले वडाले चाहिँ नाम टिपाउँदै जाँदाखेरि 56 घर परिवारलाई चाहिँ हामीले रात वितरण गऱ्यो पहिलो चरणमा। अनि फेरि त्योभन्दा बाहेक त्यो बाँड्ने दिन फेरि अरू पनि आउनु भएर हामी नै आवश्यक हो भनेर उहाँहरूले माग राख्नु भएपछि अनि फेरि पछि लटमा 20 जनाको चाहिँ हामीले नाम टिपाएर एउटा वडाबाट अनि त्यति चाहिँ हामीले रात वितरण गरेका छौँ। समय दिनुभयो हजुरलाई, धेरै सर। हजुरको शुभ नाम? मेरो प्रशान्तजङ पाण्डे। प्रशान्तजङ पाण्डे, अब लकडाउन भएपछि यस बेलकोटगढी नगरपालिका वडा नम्बर 11 आम सर्वसाधारणलाई चाहिँ कस्ता समस्याहरू परेका छन्, ती समस्या समाधान गर्नको लागि ओडाहरूबाट कुनै कार्यक्रमहरू चलेका छन् कि छैनन्, जस्तै निम्न वर्गका मान्छेहरूलाई चाहिँ राहतहरू वितरण गरेको छन् कि छैन, अति आवश्यक चिजहरूको लागि चाहिँ सहज रूपमा जनताहरूले पाएका छन् कि छैनन्, एकचोटि यो क्षेत्रलाई चाहिँ अलिकति समग्रमा समेटेर भनिदिनुहोस् न। कोरोना भाइरसबाट विश्व नै अहिले प्रभावित भइरहेको सन्दर्भमा नेपालमा जति पनि समस्याहरू परेका छन् त्यसको सिङ्गो विश्व नै यसमा अछुतो
छैन र हाम्रो बेलगुडगढी 11 पनि यो समस्याबाट यो समस्याभन्दा माथि छैन. समस्या यहाँ विभिन्न किसिमका समस्याहरू लकडाउनको कारणले पसलहरू खोल्न नपाएको कारणले किसानले चाहिँ त्यही लकडाउनकै कारणले चाहिँ बिउ बिजनहरू नपाएको कारणले अन्य विभिन्न कारणहरूले यहाँ धेरै समस्याहरू छन्. यहाँको किसानहरूको मुख्य आय स्रोत भनेको यहाँको दुध बेच्ने तरकारीहरू बेच्ने. आज तरकारीहरू चाहिँ यहाँका किसानले उत्पादन गरेका तरकारीहरू बजारसम्म पुर्याउन नपाउनु, किसानहरूले उत्पादन गरेको दुधलाई बजारसम्म पुर्याउन नपाउनु यो सबैभन्दा ठुलो किसानहरूको समस्या अहिलेको समस्या यो रहेको छ. र यसलाई हामीले बिस्तारै समाधान गर्ने हो भने यहाँ COVID-19 त्यति बेलगुडगढी 11 त्यति उल्का ठुलो असर गर्छ जस्तो मलाई लाग्दैन. यहाँको समग्र रूपमा हेर्दाखेरि यहाँ त्यति ठुलो राहत वितरण गर्नुपर्ने र त्यति ठुलो समस्या बेलगुडगढी 11 छ जस्तो मलाई चाहिँ लाग्दैन. तैपनि निम्न प्रकारहरूलाई चाहिँ जस्तै आर्थिक सङ्कट परेको हुनसक्छ. हामीले अहिले पनि प्रश्न सोध्दै गर्ने क्रममा तल जाँदाखेरि चाहिँ हामीलाई चाहिँ खानलाई कति समस्या छ, लुगाहरू सिलाउनु पाएको छैन, त्यस कारणले आर्थिक मन्दी लागेको छ र हामीलाई चाहिँ खाना लाउनलाई नै समस्या भइसकेको छ भन्ने कुरा चलिरहँदाखेरि समस्या भइरहँदाखेरि ओडाबाट नगरबाट चाहिँ कुनै कार्यक्रमहरू र कुनै राहत वितरणहरूको कार्यक्रमहरू चलेको छ कि छैन कि यत्तिकै सबै बन्द नै छ. केही असहाय र केही त्यसै समस्या भएको सीमित व्यक्तिहरूलाई नगरपालिकाले नै सिलेक्सन गरेर जसको चुलै बलेको छैन त्यसलाई चुलो बाल्नेसम्मको इन्भाइरोमेन्ट बनाएको छ भन्ने सूचना हामीले पाएका छौँ. र बेलगुडगढी 11 त्यस्तो चुलै नबल्ने किसिमको समस्या काहीँ पनि छैन जस्तो मलाई लाग्छ. यदि छ भने त्यसलाई त्योलाई सहयोग गर्नको निमित्त नगरपालिकालाई वडालाई कहाँ कसरी झकझकाउनु पर्छ हामी तयार छौँ. हामी उहाँलाई त्यही किसिमको चुलै नबल्ने हो भने त्यो समस्याको समाधान कसरी उपाय के हुन्छ, त्यो समस्याको समाधान कसरी निकाल्न सकिन्छ हामी वडा तरफबाट नगर तरफबाट यो निकाल्नेछौँ. खासै त्यस्तो ठुलो समस्या यहाँ छ जस्तो चाहिँ मलाई लाग्दैन. समय दिनुभयो हजुरलाई धेरै हस् धन्यवाद. सर हजुरको शुभ नाम? मेरो अनिल तामाङ हो. अनिल तामाङ कहाँबाट आउनुभयो सर? म यो ककनी गाउँपालिकाबाट. ककनी गाउँपालिकाबाट सामान के ल्याउनु भएको? यो निर्माण सामग्रीको हो. निर्माण सामग्री मात्र होइन त, निर्माण सामग्रीहरूलाई कतैबाट रोकसेक भएको छैन? अनि हजुरले मास्कको ग्लोभ्सको प्रयोग गर्नुपर्ने हो, प्रयोग गर्नु भएर नि छ किन पाउनु भएन कि उपलब्ध नभएकै कि डुप्लिकेट पाउने अब यस्तै त नि अब यी पारे युज गर्नु भएन है. हस् हस् चुडिन्छ त अब एकछिन किन्यो त्यो नि अब त्यो पानी. हस् अनि उहाँहरू स्टाफ हो कि हजुर मान्छे? मेरो स्टाफ हो. हस् हस् धन्यवाद सर. मास्क युज गर्नु होला है सर. ल हस् हस्. बा हजुरको शुभ नाम? मेरो शुभ नाम तीर्थबहादुर थपलिया. के अरे 96 वर्षको भएँ. के अरे बेलगुडगढी गढी नगरपालिका 11 बस्ने तीर्थबहादुर थपलिया. हजुर बुवा, अब यो लकडाउन भएपछि हजुरहरूलाई चाहिँ कस्तो समस्या परेको छ? बुढो भइसक्नु भएको छ, घरमा अरू को को हुनुहुन्छ होइन? तपाईँलाई चाहिँ अत्यावश्यक चिजहरू पाउनु भएको छ कि पाएको छैन? लान ल्याउनलाई असहज भएको छ कि के छ बुवा भनिदिनुहोस् त. अब ठुलो कुरो यो पनि भन्छु, म मुख्य कुरा एउटा भन्छु, मेरो कुराले समय सुन्नुहोस् म भनिदिन्छु है. कारण के हो भने यो कोरोनाले गर्दा ओली सरकारले के गर्थ्यो भनेदेखि म खर सर्लप्प लिएर आउँछु नेपाली जाने के अरे बाहिर देशको लिएर आउँछु र म के अरे किसान गराउँछु भनेर भन्थे ओली के अरे प्रधानमन्त्रीले. अहिले कोरोनाले गर्दा खोलात्तै जाने नेपाली जाने के अरे यहीँ काठमाडौँमा भित्रे नेपाल भूमिलाई धोइदिँदै सिमानाबाट यता आए. अब अहिले बाँझो रहेका खेतीपाती थियो सबै चाहिँ खन्न थाले. कुरो बुझ्नुभयो? वास्तविक कुरा सुन्नुहोस्. खन्न थाले र ओली सिर्फ के अरे प्रधानमन्त्रीले भनेको कुरा कोरोनाले गर्दाखेरि उसको सफल भयो. कुरो बुझ्नुभयो? हो. अब अरू कुरो के भन्नु, महिना 5,000 वृद्धावस्था भत्ता दिन्छु भनेर भन्थ्यो ओली सरकारले बिर्सेछ. अब चुनावमा फेरि आउँदाखेरिमा ओली बाटोलाई नि हो कि त्यसलाई कायम गरेर उयो थाहै हुने हो मलाई थाहा छैन. भत्ता पाउनु भएको छ तपाईँ अहिलेको? अहिले त्यो 3,000 भत्ता पाइरहेको छ अहिलेसम्म. अब भोलि के गर्छ थाहा छैन, नझिक्दिने हो. अहिलेसम्म टाइमै अहिलेसम्म पाइरहेको छ ट्याम्पमै. अब भोलि के हुन्छ भन्न सक्दिनँ. अरू कुनै समस्या तपाईँलाई अरू परेको समस्या? अरू परेको समस्या त अब के गर्नु चाहिँ सानमा बस्छन् पिर्छन् बुढो भन्छन् हेप्छन् न्याय दिँदैनन् यही हो कुरा समस्या. ठुलो कुरो यो हेप्छन् गिजाउँछन्
अब ठुलो बुढो भएपछि शक्ति छैन आँखा देखिन्न अनि गिजाएर निर्णय क्या छिमेकीले सुन यस्तो के समस्या न्याय चाहिँ नपाइने के अरे पुलिसले पनि त्यस्तो न्याय समातेर चाहिँ के अरे के हो कसो थानबि के अरे छेलम्यान थान विचार गर्नुपर्छ त्यो गर्दैन क्या प्रशासनले पनि कुरा जता अल्गो जता मल्गो उतै ढल्गो गर्छ कुरो यो छ वास्तविक धन्यवाद सर हजुरको शुभ नाम मेरो नाम गुप्ती तामाङ हजुर गुप्ती तामाङ कहाँ बस्नुहुन्छ म बेलगढगढी वार्ड नम्बर 11 अब तपाईँले यो लकडाउन भएपछि आफ्नो दैनिक जीवनमा होइन दैनिक जीवनमा के समस्या परेका छन् ती समस्याहरू समाधान गर्नको लागि वडा नगरबाट केही कार्यक्रमहरू आएका छन् कि छैनन् एकचोटि समग्रमा हामीलाई बताइदिनुहोस् न मैले चाहिँ खास गरी भनौँ भने यो उसबाट चाहिँ मैले केही सहयोग त मैले केही पनि ल्याएको छैन लिनु त अब खोइ हालसम्म सहयोग त अब के सहयोग भन्नु अब मैले अब खानु त पाइरहेको छ अब त्यस्तो खानाको समस्या छैन सबभन्दा ठुलो कुरो यो लकडाउनको बेलामा चाहिँ अब खानेकुरो समस्या भयो अरे तर मैले खानेकुरो मैले कतै रातसात यताउति मैले केही पनि ल्याएको पनि छैन अथवा अहिले मैले धेरै चाहिएको पनि छैन खास भन्ने भएको त भन्नु पऱ्यो नि चाहिएको पनि छैन र अब केही अब खर्च बर्चको लागि चाहिँ हो भने चाहिँ खर्च छैन मसँग होइन अब खानेकुरो चाहिँ मैले खाँचो भएको छैन अहिलेसम्म चाहिँ सबै ठिकै छ भने अहिलेसम्म चाहिँ तर अब रोग पनि लागेको छैन भोक पनि लागेको छैन भनौँ न अहिले पेसा के गर्नुहुन्छ म पेसा त म खेतीपाती गर्छु अलिअलि डगरमै काम गर्छु त्यही भएर मिस्त्री काम गर्छु त्यही कामहरू राम्रोसँग चलिरहेको छ हजुर गरिरहेको छ हजुरसम्म त हस् धन्यवाद समय धन्यवाद हजुरलाई हस् सर हजुरको शुभ नाम राधाकृष्ण पाण्डे राधाकृष्ण पाण्डे कहाँको गाडी हो सर यो खासमा कहाँसम्म पुग्ने हो यो चतुराली बजार चतुराली बजार पुग्ने हो सामान के ल्याउनु भयो तपाईँले खाद्यान्न मात्र ल्याउनु भएको छ कि अरू पनि खाद्यान्न र अलिकति रट हामी तादी चौकी आउने क्रममा चाहिँ एउटा बाइकलाई भेट्न सफल भएका छौँ कहाँबाट आउनुभयो सर तपाईँको शुभ नाम रमेश पाण्डे रमेश पाण्डे लकडाउनको समयमा ताई ब्रुसले छोड्नु भयो तपाईँलाई हिँड्न जान दिनुहुन्छ जान्दिन्छ मास्कको प्रयोग किन गर्नु भएन त्यो त सास फेर्न गाह्रो भएर सास फेर्न गाह्रो भएर कोभिड 19ले मर्दा गाह्रो लाग्दैन अहिले सास फेर्न गाह्रो भएर मास्क मर्दैन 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 हजुर इम्युनिटी पावर हाई छ एकदम हाई छ दर्शकवृन्दहरू हामी अहिले बेलगढगढी नगरपालिका वडा नम्बर 11 अमारे डेउरी भन्ने ठाउँमा आइपुगेका छौँ हामीले यहाँ एकजना समाजसेवी दाईलाई भेटेका छौँ भूमराज तिवारी दाईले दाई स्वागत छ तपाईँलाई धन्यवाद हजुरलाई चाहिँ अहिले लकडाउनले लकडाउन भएपछि लकडाउनका असरहरू विभिन्न जनताहरूलाई आर्थिक असर परेको छ होइन खाद्यान्नहरू ल्याउन असर परेको छ विभिन्न समस्याहरू आएका छन् तपाईँलाई परेका समस्याहरू के छन् ती समस्याहरूको समाधान तपाईँले कसरी गरिरहनु भएको छ र त्यो सँगसँगै समाजका मान्छेहरूलाई चाहिँ कतिको असर परेको छ त्यो असरहरूलाई चाहिँ न्यूनीकरण गर्न वडा कार्यालयबाट नगरबाट के कस्ता कार्यक्रमहरू चलेका छन् त्यसलाई चाहिँ समग्रमा समेटेर हजुरले भनिदिनुहोस् न व्यक्तिगत रूपमा चाहिँ लकडाउनबाट चाहिँ म असाध्यै खुसी भएको एकजना मान्छे हो लकडाउन नभए म चाहिँ गाउँमा यसरी आएर बस्दैन थिएँ सम्भवतः यो लकडाउनकै कारणले पहिलोचोटि लगभग 3 महिना हुनलाई म आफ्नो गाउँमा छु मेरो बाल्यकालको जसरी मैले जीवन बिताउन पाइरहेको छु यो चाहिँ सबभन्दा ठुलो कुरा हो व्यक्तिगत रूपमा मसँग जोडिएको मेरो परिवार पनि गाउँमा आएर बस्नु पाएको छ विशेष गरी 2 छोराहरू छन् उनीहरू चाहिँ एकदम गाउँमा आएर खेल्ने तातो घाममा बस्ने होइन उनीहरू अनेक गतिविधि गरिरहेछन् त्यो जुन कुरा चाहिँ काठमाडौँ उनीहरूले पाउँदैन थिए त्यो हिसाबले मैले लकडाउनलाई चाहिँ एकदम सेलिब्रेसन गरिरहेको छु कोरोनालाई धन्यवाद भन्नुपर्छ कोरोना नभए भए यसरी आएर बस्नु पाइँदैन थियो काठमाडौँमा दौडा दौडै गर्नुपर्थ्यो कता कता जानुपर्थ्यो व्यक्तिगत रूपमा म चाहिँ खुसी छु र यो लकडाउन मेरो अरूलाई दुःख हुँदैन भने लकडाउन अझ लम्बियोस् त्यो भयो भने म अझ गाउँ बस्न पाउँछु नत्र पनि फेरि मलाई गाउँले लहर्छ मलाई बस्न दिँदैन गाउँले होइन काठमाडौँ बसेमा चाहिँ त किने बस्यो भन्छ त्यो कारणले गर्दाखेरि पनि म गाउँमा यदि अरू थप बस्न चाहिरहेको छु त्यसले गर्दा नि लकडाउन अलि अझ बढोस् भन्ने मेरो चाहना हो भनेपछि हामीले थाहा पाउन सक्छौँ हाम्रो दाईलाई चाहिँ पर्सनल रूपमा चाहिँ लकडाउन बढ्दै हुन्थ्यो जस्तो लागिरहेछ भनेपछि आम सर्वसाधारणहरूलाई चाहिँ परेको समस्याहरूबाट चाहिँ वञ्चित नभइकन उहाँलाई चाहिँ खुसी मिलेको छ परिवारसँग समय टाइम स्पेन्ड गर्न पाएको छ भन्ने कारणले चाहिँ उहाँलाई खुसी लागेको छ त यो सँगसँगै हजुरले के जोडिदिनुहोस् भन्दाखेरि अब हजुरको पर्सनल खुसीमा चाहिँ पर्सनल त हजुरलाई खुसी लागिरहेको छ त्यो सँगसँगै त विश्वलाई विशेष गरी नेपाललाई नै असर परेको छ नि त त्यसलाई चाहिँ मध्यनजर राख्नु भएन त्यसको लागि चाहिँ के भन्न चाहन्छु तपाईँको खुसीको लागि लकडाउन बढिरहोस् कि होइन देशको आर्थिक स्थिति इकोनोमिक रूपमा हेर्नु भने डाउन भएको छ त्यसलाई चाहिँ गर्नको लागि लकडाउन खोल्नुपर्छ भन्ने पनि आवाजहरू उठिरहेको छन् यसमा के भन्न चाहनुहुन्छ अब लकडाउन चाहिँ यो सरकारले गरे हुनाले सरकारले खोल्ने कुरा हो हाम्रो आवाजले उसलाई त्यो मतलब एकजनाको कुराले खोल्ने कुरा नि हुँदैन ऊ गर्ने कुरा नै हुँदैन व्यक्तिगत रूपमा म खुसी छु यो कारण मैले भनि नै हालेँ अब लकडाउन खुल्ने नखुल्नेले हाम्रो जीवनमा केही परिवर्तन हुँदैन
अहिलेको यो अवस्था भने चाहिँ एकदम म खुसी भएको अवस्था हो. म खुसी हुनु भने धेरै मान्छे खुसी छन् किनभने हामी नेचुरल अवस्थामा फर्केका छौँ. गाउँमा आफ्नो कृषि कर्म गरिरहेका छौँ, आफ्नै घरको पुरानो जहाँ हामी बसेर बाल्यकाल बितायौँ, जहाँ कम्तीमा एसएलसी हामीले यहीँ गऱ्यौँ, त्यतिखेरको वातावरण अहिले लिइरहेको छौँ भनेपछि कम्ती 15-20 वर्ष अगाडि त्यो ठ्याक्क त्यसलाई मेटेर अहिले त्यो अवस्था लिन पाउनु भने चाहिँ यो त कहीँ गएर पनि धन्यवादले यो पुग्दै पुग्दैन. त्यो भावनाले अरूलाई अनि समग्रमा हाम्रो गाउँमा के असर गरिरहेको छ भन्दा मैले यसो हेरेको छु, हाम्रो जुन सामान्य दैनिक छ त्यसमा केही असर गरिरहेको छ. आखिर काठमाडौँ बसेर नि खाने सुत्ने दिउँसो त्यही एकछिन भागदौड गर्ने हो, यहाँ त काम कम गरेर रमाउनु बढी पाइन्छ भने सायद उनीहरू पनि बहुत रमाइरहेछन्. तास खेल्ने तास खेलिरहेछन्, अलिअलि अब जाँडपानी खाने जाँडपानी खाइरहेछन् होइन. अब मतलब आफ्नो जुन लाइफस्टाइल छ उनीहरू झन् त्यसमा चाहिँ झन् मजाले खुलेर जिइरहेछन्. त्यो हिसाबले गर्दाखेरि सायद उनीहरूलाई झन् मलाई भन्दा बढी लकडाउन नखुलियोस् भन्ने उनीहरूको चाहना हुनसक्छ. विशेष गरी जाड खानेहरूलाई तास खेलिहाल्दा चाहिन्छ. हस् समय निकालिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद. नमस्ते, मेरो नाम हो सुजना पौडेल. तपाईँहरू हेर्दै हुनुहुन्छ मिराकल डिजिटल क्रिएसन. हजुरहरूले यस च्यानलमा सधैँ नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नु र साइडमा भएको बेल आइकनलाई क्लिक गर्नुहोला.